अग्रज पुरानो पुस्ताले पनि क्रमशः हस्तान्तरण पुस्तान्तरणै गर्दै जानुहुनेछ। स्थानीय बासिन्दाहरूले अब मन्दिर अब मन्दिर अब त्यति अब जीर्णोद्धार त गर्न सकेका अब छैनन्। आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म गङ्गा प्रसाद भेटवाल। आगामी मङ्सिर 4 गते हुने सङ्घीय संसदको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै यहाँहरू बिचमा उपस्थित भइरहेको छु। काठमाडौँ क्षेत्र नम्बर 10 प्रतिनिधि सभामा यहाँहरूले मङ्सिर 4 गते विजय पनि गराइदिनुहुनेछ। हामीले यो भाद्र महिनाको प्रारम्भबाट पुरै भाद्र महिनाभरि 10 क्षेत्रमा सांस्कृतिक जागरण अभियान सञ्चालन गरिरहेका छौँ। आज हामी यो माता तीर्थ क्षेत्र चन्द्रागिरी वडा नम्बर 6 रहेको गोपाल बाबाले स्थापना गरेको धाम क्षेत्रमा हामी आइपुगेका छौँ। गोपाल बाबा यो समाजको मार्ग निर्देशक पथ प्रदर्शक हुनुहुन्छ। उहाँले नेपालका अन्यत्र क्षेत्रहरूमा पनि विभिन्न धामहरूको तीर्थस्थलहरूको स्थापना गर्नुभएको छ। यो चन्द्रागिरी 6 रहेको गोपाल बाबाले स्थापना गर्नुभएको पुण्य क्षेत्रमा माता कालीको स्वरूप महादेवसँग सम्बन्धित स्वरूपहरू स्थापना गर्नुभएको छ। सो कुराको प्रस्तुतीकरण यहाँहरू समक्ष हामीले यो डकुमेन्ट्री मार्फत प्रस्तुत गरिरहेका छौँ। यो डकुमेन्ट्रीलाई अन्तिम समयसम्म हेरेर पुण्य पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ र गोपाल बाबालाई पुनः पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु र सम्पूर्ण देशवासीहरूलाई पनि नमन गर्न चाहन्छु। प्रस्तुत छ गोपाल बाबाले स्थापना गर्नुभएको यो धाम क्षेत्र। अहिले हामी मातेश्वर महादेव 108 शिवलिङ्ग यो क्षेत्र यो माता तीर्थ कुण्डभन्दा अलिकति तलतिरपट्टि रहेको यो पुण्य भूमिमा छौँ। यतापट्टि काली मन्दिर महाकाली मन्दिर यहाँहरूले देख्न सक्नुहुन्छ। यता अगाडिपट्टि सेतेश्वर महादेवको स्वरूप त्यहाँ शिवलिङ्ग पनि छ र त्यसको अगाडिपट्टि शेषनाग चाहिँ नि त्यहाँ विराजमान हुनुहुन्छ। यतापट्टि हनुमानजी यी सबै शिवलिङ्गहरू ज्योति स्वरूपहरू यहाँ छन्। यतापट्टि महादेवको पूर्ण स्वरूपै हामीले देख्न सक्छौँ र यतापट्टि नन्दी र यतापट्टि विभिन्न देवी देवताका स्वरूपहरू हामीले यहाँ देख्न सक्छौँ। यो माता तीर्थ क्षेत्र वास्तवमा टाढाबाट हेर्दा एउटा कुण्ड माता तीर्थ कुण्डको रूपमा मात्रै हो कि जस्तो मान्छेहरूलाई पर्न सक्छ, तर यो क्षेत्रमा आएर अवलोकन गर्दाखेरि यो सम्पूर्ण बेल्ट नै एउटा तपोभूमि एउटा ज्ञानभूमि एउटा चाहिँ नि आध्यात्मिक क्षेत्रको रूपमा स्थापित भएको देखिन्छ। टाढाबाटको बुझाइ जुन छ, हजुरहरू यो ठाउँमा आउनुभयो भने प्रत्येक यो कोण कोणमा एङ्गल एङ्गलमा हामी उपस्थित हुँदा यी देवी देवताका मठ मन्दिरका यी स्वरूपहरू देख्दाखेरि यो हृदय खुसी भएर पुकलित भएर आउने गर्छ। हामी यहाँ आउँदा पनि हामीले यही चित्र यहाँ देखिरहेका छौँ। वास्तवमा यिनै ठाउँ ठाउँमा भएका हाम्रा आध्यात्मिक केन्द्रहरूलाई सजाएर पुनः विश्वमा हामीले यो पहिचानलाई उठाउन सक्यौँ भने नेपाल संसारको एउटा स्वर्गभूमि हो, संसारको एउटा तपोभूमि हो, संसारको एउटा ज्ञानभूमि हो। शिव पार्वतीले विचरण गरेको यो ठाउँ, पाण्डवहरूले भ्रमण गरेको विभिन्न लीला गरेको ठाउँ र आदि अनादिकालदेखि देवी देवताहरूले बास गरेको ठाउँ हो। हामी यी ठाउँहरूमा आइपुग्दा वास्तवमा कति खुसी भयौँ भन्ने कुरा हामी व्यक्त पनि शब्दमा गर्न सक्दैनौँ। हाम्रा मनहरू अत्यन्त खुसी भएका छन्। हाम्रा चाहिँ नि अङ्ग अङ्गहरू चाहिँ नि रोमाञ्चित भएका छन्। यी हाम्रा शक्ति हुन्। नेपालका यी शक्तिहरूलाई पहिचान गरेर यिनीहरूको संरक्षण गर्नुपर्छ। यी
मठ मन्दिरहरूको संरक्षण गर्नु तपाईँ हामी सबै नागरिकको कर्तव्य हो। मूलभूत रूपमा नेपालको राजनैतिक नेतृत्वले यी हाम्रा धर्म संस्कृतिसँग सम्बन्धित पहिचान बोकेका चिजहरूलाई बिस्तारै किनारीकृत गर्दै गइरहेको छ, यिनीहरूलाई उपेक्षित गर्दै गइरहेको छ। समयले अब पुनः राजनैतिक प्रणालीलाई पनि नेपाल केन्द्रित बनाउनु जरुरी छ। यिनै कुराहरू लिएर हामी काठमाडौँ क्षेत्र नम्बर 10 का आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा आइरहेका छौँ। हामीले भाद्र महिनाको प्रारम्भदेखि यो 10 नम्बर क्षेत्रभित्र रहेका मठ मन्दिरहरूको सकेसम्म अवलोकन गरी तिनीहरूको उजागर आम नेपालीहरूको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि यो माता तीर्थ क्षेत्रको यो अवलोकन गर्न सक्नुहुनेछ। हेर्दा हेर्दै पनि यहाँहरूलाई पुण्य मिल्नेछ। मैले अहिले यति भने, नमस्कार। यी हाम्रा सम्पदा देवी थानहरूको महत्त्वको बारेमा अलिकति केही उजागर गरिदिनु। अब हाम्रो परापूर्व कालदेखि नै हाम्रा ऋषि महर्षिहरूले तपस्या गरेको ज्ञान भूमि, तपोभूमि, देवभूमि हो यो नेपाल भनेको। समग्रमा भन्नुपर्दा यो चाहिँ नै हामीले विभिन्न क्षेत्रलाई, धार्मिक सांस्कृतिक विभिन्न क्षेत्रलाई मात्रै विश्व सम्पदा सूचीमा राखेका छौँ। मेरो बुझाइमा चाहिँ मलाई कस्तो लाग्छ भन्दा सिङ्गो नेपाल नै विश्व सम्पदा सूचीमा राख्नुपर्ने अपरिहार्य भइसकेको छ। यो विश्वकै शान्ति क्षेत्र हो, गौतम बुद्धको जन्मस्थल, ज्ञानभूमि, तपोभूमि, योगभूमि हो, साक्षात देवी देवताहरूको प्रत्यक्ष बास गरेको, लीला गरेको ठाउँ हो यो, राष्ट्रिय पहिचानका अवयवहरूले भरिएको ठाउँ, यो धार्मिक सांस्कृतिक क्षेत्र हो, पर्यटकीय क्षेत्र हो, यसको सधैँभरि जगेर्ना संरक्षण गर्नु अपरिहार्य भइसकेको छ। तीर्थ चाहिँ विशेष गरी वडा नम्बर 6 मा पर्छ। यो खासै भन्नुहुन्छ भन्दा यो चन्द्रगिरी नगरपालिका यो क्षेत्रमा थुप्रै मठ मन्दिरहरू छन्, थुप्रै तीर्थस्थलहरू छन्, पवित्र धामहरू छन्, गुठीहरू छन्। यो क्षेत्रका स्थानीय बासिन्दाहरूले, यहाँ यो क्षेत्रका अग्रजहरूले यो क्षेत्रको संरक्षण सम्वर्धन गरिरहेको अवस्था छ। यो सधैँभरिको लागि अब आगामी पुस्ताले पनि यसबारेमा चासो चिन्ता दिनु अपरिहार्य भइसकेको छ। र हाम्रो चाहिँ अग्रज पुरानो पुस्ताले पनि क्रमशः हस्तान्तरण पुस्तान्तरणै गर्दै जानुहुनेछ। र साथसाथै राज्यले पनि, सरकारले पनि यसको बारेमा राष्ट्रिय नीति बनाएर हाम्रो राष्ट्रिय पहिचानसँग, इतिहाससँग जोडिएका, धर्म संस्कृतिसँग गाँसिएका कुराहरूलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय नीति बनाएर संरक्षण गर्नु जरुरी देखिन्छ। धन्यवाद हजुरहरू सबैलाई, नमस्कार। यो डकुमेन्ट्री हजुरहरूले हेरिराख्नु भएको छ। हामीले यहाँ गोपाल बाबाको तस्विर देखिरहेका छौँ। गोपाल बाबाको अग्रसरतामा यो मन्दिर परिसर स्थापना भएको हो। उहाँ केही समय अगाडि यो धरती छोडेर धामगमन हुनुभएको छ। उहाँको अग्रसरतामा यहाँ अगाडिपट्टि काली मन्दिर, काली माताको स्वरूप स्थापना गरिएको छ। अगाडिपट्टि महादेवको स्वरूप, जहाँ 108 मातेश्वर शिवलिङ्ग पनि त्यहाँ स्थापना गरिएको छ। यो पुण्यस्थल हो। दाइ यतापट्टि देखाइदिनुहोस् त, यहाँ चाहिँ भजन कीर्तन हुन्छ। भजन कीर्तन गर्ने यो क्षेत्रका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू यहाँ आएर भजन गाउँदाखेरि मनको शान्ति पनि स्वत मिल्छ र भगवानको साधना गरेको पनि महसुस हुन्छ, अन्तरात्मामा त्यो बोध हुन्छ। गोपाल गुरु जस्ता हाम्रा समाजका पथ प्रदर्शकलाई हामीले हृदयदेखि नै नमन गर्नुपर्छ। उहाँहरू यो समाजको मार्गनिर्देशक व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले यो समाजलाई संस्कारी समाज बनाउने अभियान जुन छेड्नुभएको थियो, सुरुवात गर्नुभएको थियो, उहाँहरूले देखाउनु भएको बाटोमा हाम्रो पुस्ता र पछाडि आउने पुस्ताहरू पनि एउटा संस्कारसहित सामाजिक संरचनामा बाँधिएर अगाडि जानुपर्ने हुन्छ। गोपाल गुरुलाई र उहाँले देखाउनु भएको यो पथलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्दछु। नमस्कार। जन्मदेखि थाहा भएको यस्तै हो, अरू घर यस्तै छ। हजुरको घर यहीँ नजिकै त हो नि, स्थानीय बासिन्दा के काम, हाम्रो
थापा कोर्ट अब हाम्रो पहिले यस यो मन्दिर यहाँ हुँदाखेरि यसरी बस्ने ठाउँ हुँदाखेरि हामी सबै सुख दुःखका कुराहरू होइन यहाँ साटासाट गर्न केन्द्र त भएको छ होइन आनन्द चाहिँ त्यसबाट पनि भएको छ यसरी नाति नातिना लिएर यसो यहाँ निक्लिँदाखेरिको रमाइलो होइन यहाँ चाहिँ मन्दिरको दर्शन पनि हुने साथीभाइ पनि भेटिने होइन समय पनि बित्ने र सुखानुभूति पनि महसुस गर्ने मन्दिर नभइदिएको कसैले घर बनाइसक्थ्यो नभए अरूले घर पाउँछ नि यहाँ त अब किनभने अब मन्दिरको छेउछाउ त कसैले नै हस्ताक्षर गर्नु मिल्दैन त्यस कारणले हाम्रो भगवान्को कृपाले अहिलेसम्म के भन्न चाहन्छ भनेदेखि मन्दिर हो हामीले थाहा नपाउनु थाहा पाउनु भन्दा पहिलेदेखि बाउबाजी पालदेखि पहिलेदेखि नै अब यो स्थापित भएको चिजलाई अब हामीले चाहिँ अब त्यही सोधै भनेको भगवान् हामी सबैको आस्थाको केन्द्र आस्था केन्द्र यो माता तीर्थ क्षेत्र वास्तवमै पुण्यभूमि हो तीर्थस्थल हो यसको एउटा शक्तिको कारणले गर्दाखेरि यो क्षेत्र मात्रै होइन पुरै काठमाडौँमा चाहिँ शान्ति मिलेको होइन समाजको चाहिँ नै राम्रो स्थिति भएको पनि हामीले महसुस गरेका छौँ अहिले हामी यही मन्दिर प्राङ्गण परिसरमै छौँ यो मन्दिर यहाँ हुँदाखेरि हामीलाई भएको खुसी हाम्रो चाहिँ नि एउटा मनको शान्तिको स्थिति के छ म यो क्षेत्रका हाम्रा अग्रज व्यक्तित्वहरूसँग उहाँहरूको बुझाइ सोध्न चाहन्छु लक्ष्मी नै अब मान्नु नै पर्नेको हुन्छ यो अब पुरानै अब पुरा अब पुरा पूर्वकालदेखि नै अब स्थानीय बासिन्दाहरूले अब मन्दिर अब त्यति अब जीर्णोद्धार त गर्न सकेका अब छैनन् अब त्यो भित्रमा महालक्ष्मी यो अब मन्दिरको जात्रा समेत गरेर स्थानीयले जात्रा समेत गरेर यो अब मानिआएको महालक्ष्मीको मन्दिर हो अब यसको लागि अब निरन्तरता भइरहने नै Oh, my God.